नमस्कार, कार्यक्रम समय र सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। शान्ति, समृद्धि र समुन्नत समाजका लागि रेडियो सारथी एफएम ब्यान्डको 107.4 मेगाहर्ज तथा इन्टरनेट अनलाइनमा www.radiosarathi.com.np मार्फत हामीलाई तपाईँ संसारभर सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम समय र सन्दर्भ अन्तर्गत निर्वाचन विशेषमा यसै समयमा उपस्थित हुने गर्दछौँ। हरेक साँझ 7:30 बजे र पुनः प्रसारण भोलि बिहान 6:30 बजे। आजको कार्यक्रममा पनि नयाँ सन्दर्भ सँगसँगै उपस्थित भइसकेका छौँ। प्रविधिबाट हेम विश्वकर्मा भने आवाजमा म कमल पौडे। हामी कार्यक्रम निर्वाचन विशेषमा स्थानीय तहको दोस्रो निर्वाचनसँग सम्बन्धित रहेर विविध विषयहरूमा हामी कुराकानी गर्ने गर्दछौँ। यस सन्दर्भमा रहेर निर्वाचनका सान्दर्भिक कुराहरू हामी उठाइरहेका छौँ र विभिन्न पदमा उम्मेदवार बनिरहनु भएका उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। तपाईँलाई भोट किन, यसै सन्दर्भमा आज पनि हामी फरक विषय सँगसँगै फरक उम्मेदवारसँग कुराकानी गर्न लागिरहेका छौँ। आजको सन्दर्भमा नेपाली कङ्ग्रेसको तर्फबाट मुसिकोट नगरपालिका वडा नम्बर 7 वडा अध्यक्षका उम्मेदवार सुदर्शन साक्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद कमलजी। यति बेला तपाईँहरू एकदमै चुनावको माहौलमा हुनुहुन्छ, घर दैलोमा हुनुहुन्छ, प्रचार गरिरहनु भएको छ। तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट आफूलाई उम्मेदवार घोषणा गरेर हेरिरहनु भएको छ, जनताले तपाईँलाई किन भोट दिने? तपाईँले म मुसिकोट नगरपालिका वार्ड नम्बर 7 वडा अध्यक्षको उम्मेदवार हुँदै गर्दा मलाई जनताले भोट दिने कारण एउटा म भन्न चाहन्छु। हाम्रो म यो पार्टीको एउटा सक्षम र चाहिँ सबल नेतृत्व सम्हाल्ने भनेर म चाहिँ 7 वडामा आएको छु र मैले हाम्रो पार्टी अथवा म 7 वडाको चाहिँ वडा अध्यक्षको हैसियत पाएँ भने म जे बोल्छु त्यही नै गर्छु भन्ने चाहिँ सबै जनता समक्ष यो कुरा राख्दै मलाई भोट किन भने तपाईँलाई एकीकृत समन्वयात्मक विकास र स्तरीय स्वास्थ्य केन्द्रको स्थापना गर्ने, स्तरीय चाहिँ नि तपाईँलाई डिग्री लेभलको चाहिँ नि कलेजको स्थापना गरेर हाम्रो वार्ड नम्बर 7 यस मुसिकोट नगरपालिकाकै एकदमै समृद्धशाली र एउटा फरक ढङ्गको एउटा चाहिँ नगरपालिकाको वार्ड स्थापना गर्नको लागि र मैले अहिले देखिरहेको छु हाम्रो विभिन्न सडकहरू तपाईँलाई चाहिँ लथालिङ्ग छन्, खानेपानी चाहिँ पुगिरहेको छैन। तपाईँलाई हाम्रो एउटा चाहिँ नारा पनि छ तपाईँलाई, अब तपाईँ मैले यदि मुसिकोट 7 चाहिँ जितेँ भने प्रत्येक घरमा एक घर एक धारा भन्ने एउटा चाहिँ एउटा नाराको साथ म हिँडेको छु। प्रत्येकलाई तपाईँलाई अबको चाहिँ केही 2 वर्षभित्रै मैले प्रत्येक मुसिकोट नगरपालिका वार्ड नम्बर 7 चाहिँ नगरवासी हाम्रो वडावासीहरूलाई एउटा मिटर सिस्टमबाट लगेर प्रत्येक घरमा मैले धारा पुर्याउने एउटा लक्ष्य राखेको छु। त्यस लक्ष्य अन्तर्गत तपाईँलाई अहिले चाहिँ हाम्रो चाहिँ खानेपानीहरू सञ्चालन भएका पनि छन्। जस्तै तारी र हाम्रो परुवामा पनि तपाईँलाई चाहिँ खानेपानी नपुग्ने हिसाबले त्यहाँ पनि एउटा खानेपानी सञ्चालन गर्ने एउटा लक्ष्य राखेको छु। र तपाईँलाई अहिले यो हाम्रो मुसिकोट नगरपालिका वार्ड नम्बर 7 हरेक उर्वरा भूमिलाई सिँचाइ गर्नको लागि लिफ्टिङ सिँचाइ योजनाको लागि चाहिँ नि मैले अगाडि बढाउने एउटा योजना गरेको छु र चाहिँ नि सानातिना सिँचाइहरूलाई कुलकुलेसाहरूलाई चाहिँ तपाईँलाई चाहिँ कुलोहरू बनाएर चाहिँ नि प्रशस्त मात्रामा सिँचाइ गर्ने योजना राखेको छु। यसरी हाम्रो चाहिँ नगरलाई हाम्रो नाली बनाउने, बाटो पिच गराउने, हाम्रो चाहिँ सबैलाई चाहिँ बाटो जोड्ने मैले एउटा चाहिँ भन्नै पर्ने गर्दा हाम्रो कुनै पनि टोल, कुनै पनि बस्ती, कुनै पनि घरलाई सडकबाट विमुख नबनाइकन सबैलाई प्रत्येक ठाउँ चाहिँ नि तपाईँलाई चाहिँ सडक लाने र बाटो बनाउने एउटा लक्ष्य राखेको छु र तपाईँलाई चाहिँ नयाँ सहर बनाउँदै गर्दा, नयाँ बजार बनाउँदै गर्दा आधुनिक बजारको लागि तपाईँलाई चाहिँ अहिले व्यवस्थित सहर बनाउनुको लागि नयाँ तरिकाबाट, नयाँ प्रविधिबाट बाटोघाटो चाहिँ फराकिलो बनाएर तपाईँलाई त्यसलाई घर बनाउँदाखेरि पनि आधुनिक ढङ्गले घर बनाउने र चाहिँ घरका चाहिँ धेरै ठाउँहरू स्पेस छोडेर घर बनाउने यसमा पनि मैले पहल गर्ने लक्ष्य राखेको छु। हो, तपाईँले यसरी वडा नम्बर 7 जनताहरूलाई आफूले मत मागिरहँदा, तपाईँले योजना बनाइरहँदा, तपाईँ योभन्दा पहिला पनि विभिन्न संस्थाहरूमा काम गरिरहेको एउटा व्यक्तित्व हुनुहुन्छ, सामाजिक रूपमा स्थापित व्यक्तित्व पनि हुनुहुन्छ। किनभने उद्योग वाणिज्य सङ्घ, नेत्रज्योति सङ्घ, नेपाल नेत्रज्योति सङ्घ, त्यस्तै गरी लुम्बिनी वामी हस्पिटल प्राली इन्भेस्टमेन्ट कम्पनी, जुन सालेमी इन्भेस्टमेन्ट कम्पनी, रेडियो लगायतका धेरै संस्थाहरूसँग तपाईँ जोडिएर काम गरिरहँदा खासमा वडा अध्यक्षले के भूमिका खेल्न सक्ला, जबकि योभन्दा पहिला यति लामो कालखण्डमा पनि विकास हुन सकेन भनेर हामी निरन्तर भनिरहेका छौँ। यद्यपि सामाजिक हिसाबमा तपाईँहरू नै कुनै न कुनै हिसाबले अगुवाई गरिरहनु भएको छ,
खासमा के चाहिँ समस्या पर्दो रहेछ र अब चाहिँ के गर्न सकिएला, तपाईँले यो योजनाहरू देखिरहँदा यसरी चाहिँ काम गर्न सकिएला भनेर कसरी परिकल्पना गरिरहनु भएको छ? धन्यवाद कमलजी, यसमा चाहिँ मैले एउटा सोच राखेको छु। तपाईँलाई चाहिँ के हुन्छ भने यो अहिलेको अवस्था तपाईँलाई चाहिँ यो अहिलेको अवस्था भनेको चाहिँ नि प्रतिनिधिविहीन अवस्था, निर्वाचन नभएको अवस्था, एउटा लठालिङ्गो भएको अवस्थामा चाहिँ तपाईँलाई चाहिँ राजनीतिक दलहरूले गर्नुपर्ने कुराले त्यो राजनीतिक दलमा पनि म समावेश भएर काम गरेको छु। हरेक काम गर्दाखेरि तपाईँलाई राजनीतिक दलहरूको चाहिँ मुख ताक्नुपर्ने, कुनै पनि एक दल विशेषको कुरालाई चाहिँ नि कुरा मिलेन भने यसलाई चाहिँ गर्न नसकिने, यस्तो किसिमको एउटा चाहिँ नि एउटा हाम्रो चाहिँ नि यो परिपाटीको बसेको हुँदा यसले राम्रोसँग काम गर्न सकिएको छैन। र अब भनेको निर्वाचनबाट जितेर गइसकेपछि हामीले एउटा चाहिँ हाम्रो चाहिँ एउटा टिम बन्नेछ, त्यो टिमले त्यो टिमवर्क गरेर हामीले हरेक जनताको चाहिँ नि कुरालाई चाहिँ हामीले चाहिँ नि मनन गरेर प्रत्येक टोल टोलका मान्छेहरूको कुरालाई चाहिँ हामीले बुझेर उहाँहरूको चाहिँ मर्का पिरमर्काले बुझेर हामीले अब यो टोलमा यही गर्नपर्छ भन्ने किसिमको एउटा चाहिँ टोलले एउटा टिमवर्कले चाहिँ एउटा चाहिँ निर्णय गरेर हामीले काम गर्ने एउटा योजना बनाएका छौँ। एउटा कुरा के हुँदो रहेछ भने दल विशेषको कुरा आउँदा दललाई चाहिँ तपाईँलाई चाहिँ हामीहरूले चाहिँ कुनै पनि हिसाबले दललाई काखी च्याप्ने एउटा प्रविधि विकास भएको हुँदा यो विकास गर्न चाहिँ गाह्रो भएको हो। अबको निर्वाचित पद्धतिबाट निर्वाचित भएर गएका हाम्रो सम्पूर्ण चाहिँ टोलीहरूले चाहिँ काम गर्ने सवालमा चाहिँ नि अब एकबद्ध भएर चाहिँ यो वास्तवमा यहाँ चाहिँ जरुरी छ, यहाँ गर्नपर्छ, यो गर्ने ठाउँ हो र हामीले यो गर्छौँ भन्ने हिसाबको काम गर्नेछौँ भन्ने कुरा लिएका छौँ। र चाहिँ अब चाहिँ तपाईँलाई चाहिँ काम गर्दै गर्दा कुनै पनि कामले हामीले चाहिँ जनताको यो वास्तविक कहाँ हो त यो यसको जरुरी भन्ने हामीले पहिचान गरेर जनताको चाहिँ कुरालाई चाहिँ हामीले बुझेर हाम्रो टिमले टिमवर्क गरेर यसरी हामी अगाडि बढ्नेछौँ। र यसरी अगाडि बढ्दै गर्दा हाम्रो टिमवर्कले काम गर्दै गर्दा राजनीतिक दलहरूलाई पनि परामर्श त लिनुपर्छ, तर राजनीतिक दल कुनै अल्झाएर अल्झिएर यो अलबल नहुने हुँदा अब हिजोको काम गराएको तरिका र अहिले काम गरेको तरिका धेरै डिफरेन्स भएको मैले पाएको छु। अब मैले जितेरको कारणले गर्दा तपाईँहरूले जितिरहँदाखेरि साँच्चैकै समृद्ध वडा नम्बर 7 बन्न सक्छ। योभन्दा पहिला राजनीतिक खिचतानीका कारणले जनताहरूले सेवा सुविधा समान ढङ्गले पाउन सकिरहेका थिएनन् अथवा विकास हुन सकिरहेको थिएन। अब निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि जनताले अपेक्षित विकासको फल पाउन सक्छन्। अब यो तपाईँहरूले यो प्रतिबद्धता गरिरहनु भएको छ, हरेक उम्मेदवारहरूले यही भनिरहनु भएको छ। तपाईँले 5 वर्षपछि कल्पना गरेको यो वामी अर्थात् यो वडा नम्बर 7 कस्तो होला, जहाँ कसरी बस्न सकिएला, 5 वर्षपछि के होला? तपाईँलाई अब यस 5 वर्षपछिको अब हामीले जितेर गइसकेपछि म एउटा चाहिँ प्रतिबद्धता गरि पनि सकेको छु र त्यहाँदेखि मैले भन्न सक्छु वार्ड नम्बर 7 भनेको वार्डवासीले सोचे भन्दा समृद्धशाली सम्पन्न नगर बनाउने एउटा सोच गरेका छौँ। विकसित र एउटा पृथक वार्ड तपाईँलाई एउटा चाहिँ तपाईँलाई हाम्रो मुसिकोट नगरपालिकाको जति 9 वटा वडा छ त्यो वडाभन्दा मैले चाहिँ वार्ड नम्बर 7लाई पृथक ढङ्गले चाहिँ विकास गरेर चाहिँ 5 वर्षपछि वास्तवमा चाहिँ कुनै पनि हाम्रो वार्ड नम्बर 7का हाम्रो चाहिँ जनतालाई मैले खाने पानी खान पाइनँ, मैले सडकबाट विमुख भएँ, म सडक पाइनँ र म चाहिँ यो अलि राम्रो चाहिँ स्वास्थ्य केन्द्र भए मैले चाहिँ यहाँ चाहिँ सेवा पाउने थिएँ, अलि राम्रो चाहिँ तपाईँले शिक्षाको चाहिँ केन्द्र भए मैले चाहिँ पढ्न पाउने थिएँ भन्ने कुराले सबै सम्पन्न गरेर डिग्री लेभलको कलेजदेखि तपाईँले हामीले मलाई लाग्छ 55 बेडको हस्पिटल बनाउने एउटा सोच हामीले राखेका छौँ, अहिले सुरु गरेका छौँ। लुम्बिनी वामी हस्पिटल प्रालीको चाहिँ एउटा म चाहिँ अध्यक्ष भएको हैसियतले पनि म भन्न चाहन्छु हाम्रो वडा नम्बर 7 लगायत हाम्रो पेरिफेरीका सम्पूर्ण बडीघाट गाउँपालिका तपाईँलाई गलकोट तपाईँलाई चाहिँ नगरपालिका वामीको मुसिकोट नगरपालिका तपाईँलाई कालीगण्डकी नगरपालिका गाउँपालिका लगायतका वरिपरिका चाहिँ हाम्रो गाउँपालिकाहरूलाई नगरपालिकाहरूलाई पनि हाम्रो वामीले तपाईँले स्वास्थ्य सेवा दिने कुरामा म प्रतिबद्ध गर्दै तपाईँले 55 बेडको हस्पिटल बनाउने कुरामा म चाहिँ हजुरहरूसँग चाहिँ एउटा कुरा राख्छु र 5 वर्षपछि हाम्रो वामीमा तपाईँले डिग्री लेभलको कलेज हाम्रो सञ्चालन गर्ने र चाहिँ 55 बेडको हस्पिटल बनाउने हो भने हाम्रो स्वास्थ्य र शिक्षाको एउटा केन्द्रको बिन्दुको रूपमा स्थापना गर्ने, कुनै पनि जनताले खानेपानी पाइन भन्ने हिसाबमा त्यो खानेपानीको लागि हामीले व्यवस्था गर्ने, उर्वरा भूमिलाई सिँचाइको लागि चाहिँ व्यवस्था गर्ने, कुनै पनि ठाउँमा खेतीयोग्य जमिनलाई चाहिँ एउटा चाक्लाबन्दी तरिकाले हामीले यहाँ के हुन्छ जस्तै तपाईँलाई चाहिँ नि कुनै ठाउँमा चाहिँ मत्स्यपालनको एउटा योजना ल्याउने, कुनै पनि ठाउँमा चाक्लाबन्दी तरिकाले खेती गराएर एउटा फलफुल खेती एउटा विकसित तरिकाले चाहिँ एउटा चाहिँ नयाँ
ढङ्गले चाहिँ खेती प्रविधि ल्याउने गरी जनताहरूले सुख पाउने हिसाबले एउटा काम गर्ने लक्ष्य राखेको छु र 5 वर्षपछि मैले सोचेको छु यो मुसिकोट नगरपालिकाको वार्ड नम्बर 7 भनेको मुसिकोट नगरपालिकाको सबै वडाभन्दा चाहिँ पृथक वडा बनाएर मैले चाहिँ देखाउने प्रतिबद्धता जनाउँछु र त्यहाँदेखि त्यसलाई बनाउने मैले प्रण गर्छु। पक्कै पनि तपाईँ एउटा भाग्यमानी उम्मेदवार पनि हुनुहुन्छ, मतलब वडा नम्बर 7 का उम्मेदवारहरू भाग्यमानी पनि हुनुहुन्छ, किनभने मुसिकोट नगरपालिकाभित्र सबैभन्दा अहिले पनि समृद्ध वडा नम्बर 7 मान्न सकिएला, नभए पनि भोलिका लागि विकासका हिसाबले सबैभन्दा बढी सम्भावना रहेको ठाउँ पनि मान्न सकिएला। यो मुसिकोट नगरपालिकाकै केन्द्र पनि हो, त्यसकारण त्यहाँ हुने विकास अन्य वडाका लागि एउटा नमुना योग्य पनि हुन्छन्। अब तपाईँले 55 शैयाको हस्पिटलको कल्पना गरिरहँदा, डिग्रीसम्मको शिक्षाको कल्पना गरिरहँदा, घर घरमा खानेपानी, अब सडक, यातायातका कुराहरू गरिरहँदा स्रोत के हुनसक्छ, त्यो बनाउने स्रोत के? हाम्रो चाहिँ एउटा चाहिँ के छ भने हाम्रो चाहिँ जनसहभागिता नै हो। हामीले के गरिरहेका छौँ भने एउटा चाहिँ हामी स्थानीय पब्लिक लेभलमा चाहिँ हस्पिटल सञ्चालन गरिरहेका छौँ, यसको चाहिँ एउटा चाहिँ एउटा भनौँ वामीका वामी गरेर मुसिकोट नगरपालिका वार्ड नम्बर 7 का मैले विदेशी भाइहरूलाई सम्झाउन चाहन्छु। आज गएर चाहिँ तपाईँलाई चाहिँ उनीहरू विदेशमा गए पनि आफ्नो चाहिँ उसको लागि विकासको लागि तल्लिन भएर मैले के गर्नुपर्छ, मैले नगरे कसले गर्ने भन्ने चाहिँ यी विदेशी साथीहरूको चाहिँ धारणा, उहाँलाई मैले धन्यवाद दिन चाहन्छु। उहाँहरूको यस्तो सोच विकास छ। र अर्को कुरो, प्रचुर मात्रामा हाम्रो चाहिँ तपाईँलाई राजस्वहरू चाहिँ सङ्कलन गर्ने ठाउँ हाम्रो वामीमा छ। मैले चाहिँ देखेको छु तपाईँलाई विभिन्न सडकका करहरूदेखि लिएर चाहिँ तपाईँलाई गिटी बालुवा ढुङ्गाको कर, त्यस पछाडि विभिन्न जडीबुटीहरू, वन जङ्गल र जल जमिन र जङ्गलको चाहिँ करहरू र विभिन्न व्यापारिक ट्याक्सहरू लगाएर हामीहरू चाहिँ साँच्चै विकास गरौँ। घर करहरू, राजस्वका चाहिँ तपाईँलाई चाहिँ जग्गा पासदेखि तपाईँलाई चाहिँ यी सबै करहरू हामीले वास्तवमा लगाउने हो भने धेरै छन्। हामीले 55 देखि 60 वटा करहरूको एउटा मैले दायरा बनाएको छु। यो दायरामा तपाईँले, म उद्योग वाणीसँग अध्यक्ष हुँदै गर्दा यो विकासको लागि मैले 55 देखि 60 वटा करको एउटा दायरा बनाएको छु। त्यो दायरा अन्तर्गत रहेर साँच्चै हामीले चाहिँ कर सङ्कलन गरेर जाने हो भने मुसिकोट नगरपालिका वार्ड नम्बर 7 मात्रै होइन, मुसिकोट नगरपालिकालाई नै तपाईँले चाहिँ सर्वाङ्गीण विकास गर्नको लागि हामीले चाहिँ गर्न सक्छौँ। आर्थिकको लागि चाहिँ हामीले चाहिँ माथि चाहिँ तपाईँले केन्द्रको पनि केही सहयोग रहला, तर मैले भन्छु तपाईँलाई हामीलाई चाहिँ आर्थिक सङ्कलन गर्नलाई स्थानीय स्रोत नै हामीलाई चाहिँ काफी रहनेछ। र मैले विदेश गएका साथीभाइहरूको चाहिँ रेमिट्यान्स, उहाँहरूले दिएको चाहिँ सहयोग, उहाँले गर्नुभएको सहयोगले चाहिँ धेरै काम भएको वामीमा छ। जस्तै क्याम्पस सञ्चालन गर्दाखेरि हामीले चाहिँ 3-4 करोड रुपियाँ दाम विदेशी साथीहरू लगायत स्थानीय साथीहरूले चाहिँ जम्मा गरेर सङ्कलनको काम गरेका छौँ। र चाहिँ हामीहरूले चाहिँ यो जुन 10 करोडको चाहिँ योजनामा हामीले चाहिँ विद्युत सञ्चालन गर्न गइरहेका छौँ, जस्तै सहकारीको चाहिँ विद्युत सञ्चालन भयो। त्यस्तै तपाईँलाई चाहिँ हामीले अहिले बनाउन लागेको हस्पिटलमा पनि स्थानीय तरफको लगानीमा हामीले हस्पिटल बनाउन लगिरहेका छौँ। यसकारण बजेट यसरी सङ्कलन गरेर मैले विकास गर्ने भन्ने एउटा लक्ष्य राखेको छु। स्थानीय रूपमै बजेटहरू सङ्कलन हुन सक्छन्, त्यस्ता स्रोतहरू परिचालन हुन सक्छन्, स्थानीय स्रोत परिचालनबाटै समृद्धि सम्भव छ। अब तपाईँ यसरी समृद्धिको सपना देखिरहँदाखेरि एउटा समृद्ध, स्वच्छ, हराभरा नगरको निर्माण भनेर भनिरहनु भएको छ, तपाईँका प्रतिबद्धताहरू मेरा अगाडि छन्। तपाईँले खेतीयोग्य जमिनका, सिँचाइको व्यवस्था, एक घर एक रोजगार लगायतका धेरै योजनाहरू तपाईँले यहाँ राख्नु भएको छ, धेरै मोटर बाटोहरू निर्माण गर्ने कुरा गरिरहनु भएको छ। साँच्चिकै यी सबै कुरा सम्भव छन्? छन्, एकदमै छन्। यसमा चाहिँ मैले असम्भवको कुरा कुनै पनि राखेको छैन, मैले जे गर्न सक्छु त्यो कुरालाई मैले अघि नै बोलेँ। हामी हाम्रो पार्टी अथवा म जे बोल्छु त्यो गर्छु, त्यसमा चाहिँ मैले अन्यथा अन्यथा कुरा नगरिकन तपाईँलाई भने, एउटा मानिसले प्रत्येक घरमा एक रोजगारी कसरी प्राप्त गर्न सक्छ? प्रत्येक मानिसहरूले एउटा चाहिँ यसको चाहिँ एउटा योजना ल्याउने हो। हामीले एउटा योजना ल्याउँदै अब तपाईँलाई चाहिँ नयाँ नयाँ कुराहरूको सुरुवात गर्दै मैले अघि नै भनिसकेँ। तपाईँलाई चाहिँ आधुनिक तरिकाले मत्स्यपालनको एउटा योजना ल्याउने, बङ्गुर फर्म बङ्गुर पालनको एउटा योजना ल्याउने, तपाईँलाई चाहिँ खेतीयोग्य जमिनमा चाहिँ चाकलाबन्दी हिसाबले तपाईँलाई कति तरकारी खेती, कति फलफुल खेती, कति तपाईँ अन्नबाली पनि तपाईँलाई नगदे बालीहरूको रूपमा यसरी खेती गर्दै लाने, यिनी यिनी कुराहरूलाई चाहिँ समावेश गर्दै तपाईँलाई चाहिँ खेतीलाई चाहिँ तपाईँलाई चाहिँ अनुदान दिँदै सबैलाई सबैलाई समेट्दै लाने हो भने तपाईँलाई धेरैलाई चाहिँ रोजगार दिन सकिने ठाउँहरू प्रशस्त छन्। र चाहिँ विभिन्न मैले अघि भनिसकेँ, स्वास्थ्यको केन्द्र, शिक्षाको केन्द्र लगायत हाम्रो चाहिँ सहकारीका चाहिँ स्थापनाहरू, हामीले चाहिँ तपाईँलाई चाहिँ यो जलविद्युतका कुराहरू गर्दैछौँ, यसको चाहिँ तपाईँलाई चाहिँ धेरै ठाउँमा म अध्यक्ष लगायत सदस्य पदमा अहिलेसम्म भएको चाहिँ 10 वटा अध्यक्ष र तपाईँलाई चाहिँ 32 वटा चाहिँ सदस्य संस्थाको सदस्य भएर काम गरेको हुँदा यदि सबैले साँच्चै विकास गरेर लाने हो भने, यसरी गर्दै लाने हो भने हाम्रो वामीको
हकमा तपाईँलाई हामीलाई दिने धेरै होइन, हाम्रो वामीको हकमा चाहिँ तपाईँलाई चाहिँ धेरै छैन। हाम्रो चाहिँ वार्ड नम्बर 7 तपाईँलाई चाहिँ लगभग 7-8 सय घरहरूलाई हामीले रोजगार दिलाउन, एक घर एक रोजगारको कुराहरूमा हाम्रो कोही विदेशी गएका छन् विदेश गएर रहेका साथीहरूलाई चाहिँ त्यो दिलाउन सक्ने एउटा योजना छ, त्यसलाई मैले गर्न सक्छु होला भन्ने मैले योजना लिएको छु। र साथीहरूलाई चाहिँ भोलि बिहान सबैको सहयोग रह्यो, सबैको साथ रह्यो भने त्यो गर्न सकिने मैले सम्भव देखेको छु। शिक्षा स्वास्थ्यको केन्द्र बनिरहँदा, सिङ्गो वामी शिक्षा स्वास्थ्यको केन्द्र बनिरहँदा, अहिले तपाईँलाई मत हाल्ने मतदाता बेलुकीको छाक के हो भनेर कल्पना गरेर बसिरहेको छ, एउटा गरिबीबाट पिल्सिरहेको छ। एकातिर त्यही महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ जो लैङ्गिक विभेदको शिकार बनिरहनु भएको छ, त्यहाँ एउटा त्यही समुदायमा एउटा मानिस छ जो जातीय हिसाबले म तल्लो जात परेँ भनेर अहिले पनि उत्पीडनमा परेर बसिरहेको छ। एउटा त्यस्तो अल्पसङ्ख्यक छ, त्यो अल्पसङ्ख्यक भएकै कारणले समुदायमा आफू स्थापित हुन सकेका छैन। एउटा अपाङ्गता भएको मानिस अपाङ्गताका कारणले उस समुदायमा शिर उठाएर हिँड्न सकेका छैन, तपाईँले त्यसलाई के परिवर्तन गर्न सक्नुहुन्छ? यसलाई पनि सही प्रश्न ल्याइदिनु भयो कमलजी। एउटा कुरा के छ भने तपाईँलाई अपाङ्गहरू हुनुहुन्छ जो जस्तो अब तपाईँलाई अल्पसङ्ख्यक हुनुहुन्छ जो दलित हुनुहुन्छ, तपाईँलाई कसैले पनि विभेद गरेको कुरालाई मैले चाहिँ ठिक मान्दिनँ, यो मेरो चाहिँ धारणा पनि हो, मेरो पार्टीको धारणा पनि हो। कसैले पनि जातीय विभेद गरेको म देख्न सहँदैन, मैले मेरो आत्माले पनि मान्दैन जातीय विभेद गर्नु हुँदैन। अहिलेको अवस्थामा जातीय विभेद गर्नु भनेको एकदम ठुलो चाहिँ अपराध हो। र अर्को लैङ्गिक जस्तो लैङ्गिक हिंसाहरू भइरहेका छन् यसको लागि हामीहरूले चाहिँ एउटा कानुन बनाएर, अब हाम्रो चाहिँ यो नगरपालिकाले आफै कानुन बनाउने हुँदा हामीले आफै कानुन बनाएर त्यस्तो लैङ्गिक हिंसाको विरुद्धमा तपाईँलाई अशक्त गरिब तपाईँलाई अपाङ्ग र जुन चाहिँ वृद्धहरू छन् उनीहरूलाई चाहिँ भत्ताको एउटा व्यवस्था, एउटा चाहिँ भत्ताको व्यवस्था गरेर हामीहरूले चाहिँ यिनीहरूलाई चाहिँ एउटा सही ठाउँमा ल्याउने, र चाहिँ जो गरिबी छ, मेरो लडाइँ भनेको अहिले चाहिँ कुनै पार्टी विशेषसँग होइन, मेरो लडाइँ भनेको गरिबी अशिक्षा र चाहिँ तपाईँलाई अशक्त मान्छेहरूको लागि मैले केही गरौँला र केही गर्छु भन्ने मेरो लडाइँ हो। वडा चाहिँ हुँदै गर्दा यो लडाइँको लागि मैले चाहिँ वृद्धहरू जति हुनुहुन्छ, जस्तो अशक्त अपाङ्गहरू हुनुहुन्छ, यस्तोको लागि चाहिँ एउटा भत्ताको व्यवस्था र लैङ्गिक हिंसा लगायत यस्ता चाहिँ जातीय विभेद गर्नेहरूलाई हामीले कानुनी रूपमा चाहिँ हामीले कानुन बनाएर नयाँ कानुन ल्याएर उसलाई दण्डित गर्ने हिसाबले हामीले काम गर्दै सबैलाई चाहिँ समान रूपले चाहिँ नि समग्र हिसाबले विकास हुने तरिकाले मैले एउटा चाहिँ म लगायत हाम्रो टिमले एउटा चाहिँ कानुन बनाएर हामीले अगाडि बढाउने एउटा सोच राखेका छौँ र यसलाई विभेद हुन हामीले दिन्नौँ भन्ने कुरा म राख्दै राख्छु यसमा। अब कानुनकै हिसाबले कुरा गर्ने हो भने नेपालमा लैङ्गिक विभेद पनि छैन, लैङ्गिक हिसाबले समावेशी र समानतामूलक समाज भनेर परिकल्पना गरेको छ संविधानले। जातीय कुरा गर्दा 2020 सालमै जातीय मुक्त देश बनेको नेपाल, तर अहिलेसम्म पनि व्यावहारिक हिसाबले कार्यान्वयन हुन सकेका छैन। सामाजिक रूपमा त्यो चेतना अशिक्षा जुन खालको छ यसले समाज रूपान्तरण हुन सकिरहेको छैन, संस्कार संस्कृतिका नामहरूबाट अहिले पनि समाज त्यसैमा झगडिरहेको छ। तपाईँले के आमूल परिवर्तन गर्नुहुन्छ जसलाई चाहिँ तत्कालै जनताले राहत महसुस गर्न सक्छन्? यसको लागि के छ भने तपाईँले सबभन्दा पहिला हिजोको हाम्रो चाहिँ धार्मिक संस्कार अनुसार जातीय छुवाछुत लैङ्गिक हिंसा, हिजो चाहिँ महिलाहरूलाई चाहिँ तपाईँलाई घरमै राख्न पर्ने, महिलाहरूले पढ्न नहुने, दलित भनेका यिनी चाहिँ दलित हुन् यिनीहरूलाई चाहिँ हामीले चाहिँ उगर शिक्षा दिनु हुँदैन भन्ने यस्तो किसिमको चाहिँ भेदभाव रहि आएको र त अहिले पनि यद्यपि कामै छ। र हिजो बनेको कानुनले तपाईँले कानुन त बन्यो तर त्यसलाई कार्यान्वयन गर्ने दिशातिर चाहिँ तपाईँले हाम्रो समुदाय अब जुन सरकारी निकाय चाहिँ हुँदाहुँदै पनि सरकारी निकायले कानुन तपाईँहरूको चाहिँ तपाईँले चाहिँ उजुर गरे यो उजुर लाग्छ तपाईँहरू आउनुहोस् भनेर भन्दाखेरि पनि एउटा दराएर बसेको अवस्था, एउटा दबिएर बसेको अवस्था छ। अब तपाईँलाई चाहिँ कुनै पनि मान्छेले चाहिँ नि तम्गासम्म पुग्न, तपाईँले बुटोलसम्म पुग्न, काठमाडौँसम्म पुग्न, लडाइँ लड्नको लागि उसले एउटा चाहिँ पैसाको जोग गर्नुपर्छ, मेरो यो मान्छे रिसाउँछ ऊ मान्छे रिसाउँछ भन्ने किसिमको एउटा चाहिँ धारणा थियो। अब आएर तपाईँलाई हाम्रो नगरपालिकामै कानुन बन्ने, नगरपालिकाले कार्यान्वयन गर्ने हुँदा 8 गाविस चाहिँ जम्मा भएर त्यहाँ भएर काम गर्नको लागि उनले टाढाको कुरो पनि भएन, बिहान आएर बेलुकी जान सक्ने कुनै पनि काम हामीले चाहिँ तत्कालको तत्काल गर्न सक्ने, अहिले आएको चाहिँ तपाईँले चाहिँ यो संहिता ढाँचा संहिताको ढाँचा अनुसार यो काम भएको हुँदाखेरि सम्भव छ। र हामीले कानुन बनाएर जाने हो भने उनीहरूलाई के कार्यान्वयन गर्न सकिन्छ। र हिजोको अवस्थामा अहिले तपाईँ धर्मको चाहिँ नि धर्मनिरपेक्ष भएको अवस्थामा सबै धर्मका मान्छेहरू जात जातिको हिसाबले हिजोको धर्मलाई छोडेर अहिले मैले देखिरहेको छु ओम शान्तिको धर्म हाम्रो चाहिँ नि के अरे यो
जय मसी हाम्रो के भन्नुभयो चाहिँ क्रिस्चियनहरूको अर्थात् बौद्धिस्ट धर्महरूको चाहिँ तपाईँले हाम्रो चाहिँ धेरै प्रशस्त मात्रामा यहाँ चाहिँ ऊ पनि भइसकेको हुनाले अब हिजोको जस्तो एउटै धर्म एउटै उसमा झगडेर रहनपर्छ यसले चाहिँ यो मान्नपर्छ भन्ने कुरालाई चाहिँ नि कुरुटीहरूलाई चाहिँ काटेर अब आएर महिलाहरू चाहिँ प्रशस्त मात्रामा अगाडि बढ्न लागिसके विभिन्न सङ्घ संस्थाले गर्दाखेरि महिलाहरू बढ्न लागिसके हाम्रो पुरुषहरू सर महिला पनि हुन थालिसक्यो हिजोको अवस्थामा केही फरक मैले पाएको छु र यिनै कारणले गर्दाखेरि अबको अवस्थामा उनीहरूले चाहिँ तिनी हिंसाको कुराहरू यसको कानुनले गर्दाखेरि ठाउँका ठाउँ हामीले गर्न सकिने हुँदा हिजोभन्दा धेरै परिवर्तन हुने मैले परिवर्तन हुन्छ र अबको समाज त्यस्तो समृद्ध समाज आज बन्छ र त्यो तपाईँहरूले परिकल्पना गरेको समाजमा हामी रहन पाउँछौँ हामीले त्यो तपाईँले देखेको समाजमा यही देख्न पाउँछौँ तपाईँले परिकल्पना गरेको समाजमा अहिले अझै वामीका कुरा गरौँ भने त विदेशी मान्छे धेरै बाध्य छन् धेरै मान्छे विदेशिएका छन् ती विदेशिएका यहाँ सेवा सुविधा छैन भनेर त्यहाँ टाढिएका युवाहरूलाई यहाँ फर्काउन र यहाँ चाहिँ केही गर्न सकिन्न भनेर एकदमै जानका लागि हतारिएका युवा र यहाँ गरिबीको चपेटामा बसेका मानिसहरू ती सबैलाई कसरी मिलाउनुहुन्छ मैले एउटा जोग जस्तो कुरा गर्न पनि चाहेँ जस्तै एउटा कुरा हुन्छ बाउले भन्छ तपाईँलाई चाहिँ काम गर्ने मान्छे पाइन छोराले भन्छ काम पाइन यस्तो किसिमको एउटा चाहिँ हाम्रो चाहिँ एउटा सिस्टम बनेको छ छोराले काम पाइन भन्दै बजार घुम्ने बाउले चाहिँ काम गर्ने मान्छे पाइन भन्दै गाउँ चार्ने यस्तो एउटा प्रविधि छ एउटा हामीले एउटा के सपना देख्नु पऱ्यो भने एकचोटि मैले लाख रुपियाँ कमाउँछु 2 लाख 10 लाख कमाउँछु भन्ने सपनालाई छोडेर हाम्रो वास्तवमै समृद्धि गर्नको लागि आफ्नो गाउँ आफै बनाऊ भन्ने योजना अन्तर्गत हामीले चाहिँ तपाईँलाई चाहिँ आफ्नो गाउँ आफै बनाउनुको लागि एउटा चाहिँ आफैले चाहिँ हाम्रो भएका यिनी जग्गा बाँझा भएका जग्गाहरूलाई चाहिँ यसलाई कोरौँ जग्गा जमिनलाई बनाऊ हाम्रो यहाँ भएका जडीबुटीहरूलाई एउटा प्रशोधन गरौँ जडीबुटीको एउटा केन्द्र बनाऊ यहाँ भएका चाहिँ सब के अरे नगदे बाली खेतीहरू गरौँ मैले अघि पनि भनिसकेँ चाकलाबन्दी हिसाबले जाने मत्स्य पालन बुङ्गुर पालन बाघ्रा पालन गाई पालन भैँसी पालनदेखि लिएर विभिन्न स्रोतलाई आफै परिचालन गरौँ हामी आफूभित्र देखिरहेका छैनौँ त्यसलाई देख्ने गरौँ हजुर तपाईँ त्यही नै भन्न खोजे जस्तो लाग्छ निष्कर्षमा हजुर अब तपाईँलाई मत दिने एउटा गरिब मतदाता मैले अघि पनि जोडेको छु अझै स्पेसिफिक रूपमा उसले एक वर्षभित्र अथवा 2 वर्षभित्र के पाउँछ तपाईँले मैले अघि भनिसकेँ हाम्रा चाहिँ जति पनि छ वार्ड नम्बर 7 का जनताहरूले मैले प्रत्यक्ष रूपमा मैले 1-2 वर्षभित्रै तपाईँलाई चाहिँ वामीमा चाहिँ खानेपानीको समस्या समाधान गर्ने तपाईँले कल्पना गरेको शिक्षा तपाईँले कल्पना गरेको स्वास्थ्यमा उसको पहुँच कसरी पुग्छ जबकि ऊ गरिबीका कारण पिल्सिरहेको छ उसले भरे कसरी खाने भन्दैछ हामीहरूले के गर्छौँ भने तपाईँलाई कुनै पनि स्वास्थ्य केन्द्र स्थापना गर्दा कुनै पनि तपाईँलाई चाहिँ नि शिक्षाको केन्द्र स्थापना गर्दा त्यहाँ एउटा चाहिँ तपाईँलाई स्कलरसिपको एउटा योजना ल्याएका छौँ त्यसमा त तपाईँलाई चाहिँ हामीले चाहिँ कमसे कम पनि 10-15% स्कलरसिप हामीले दिनैपर्छ फेरि यसरी गर्नैपर्छ त्यस्तो एउटा अवधारणा अनुसार हाम्रो एउटा बढी बस्ने छ र गरिबभन्दा गरिबलाई चाहिँ हामीले पहिचान गरिकन तिनलाई फेरि औषधिको र चाहिँ फेरि पढ्ने योजना पनि हामीले निर्धारण गर्ने एउटा चाहिँ लक्ष्य लिएका छौँ त्यसमा चाहिँ तपाईँले सबै त गरिब त हुँदैनन् धेरै मान्छेहरू धनी पनि छन् त्यसमा गरिबभन्दा गरिब मान्छेहरू को हुन् त भन्ने कुरालाई सही पहिचान गरेर हाम्रो 10-15% त्यसले फेरि औषधि गर्ने कुरालाई त्यसभित्र पेरिफेरीमा राखेर उहाँलाई औषधि गर्ने एउटा योजना र हामीले चाहिँ त्यसमा पनि तपाईँलाई चाहिँ पढाउने 10-15% तपाईँलाई हाम्रो चाहिँ स्कलरसिपको योजना अन्तर्गत गरिबका छोराछोरीले पढ्न पाउन् भन्ने हेतुले हामी त्यो गरेका छौँ यस अन्तर्गत उहाँहरूले 1 वर्षभित्रै हामीले शिक्षा र स्वास्थ्यको केन्द्र बनाएको 1 वर्षभित्रै उहाँहरू त्यो लाभ लिन पाउनुहुनेछ पक्कै पनि उहाँहरूले त्यो लाभ लिने वातावरण सिर्जना होस् हामी यही कामना गर्न सक्छौँ मैले यति बेर यति कुरा गरिरहँदा तपाईँलाई केही कुरा खोतलिरहँदा मेरा मतदातालाई अझै यो चाहिँ कुरो भन्न पाएको भए हुन्थ्यो यो चाहिँ कुरो छुटिरह्यो भन्ने मनमा केही खुल्दुल हुनुपर्छ मैले एउटा कुरा यहाँलाई भनिहालौँ एउटा चाहिँ अहिले हालमा हाम्रो वामीमा एउटा नगरबट्टी जडान भइरहेको छ यो नगरबट्टी तपाईँलाई चाहिँ जिल्ला समन्वय समिति गुल्मीले चाहिँ पठाएको नगरबत्ती र चाहिँ 4 ठाउँ जडान भइरहेको छ यो यसलाई मैले के भन्छु भने कुनै पनि दल विशेष या मेरो दल किन अर्को दलले पनि मैले ल्याएको हो मैले गरेको हो भने यस्तो होड नहोस् यसले चाहिँ जिल्ला समन्वय समितिले गरेकै हो यो गरेको कुराले गरेको भन्न सक्नु पर्यो साथीहरूले यो मेरो साथीले गरेको यसले गरेको उसले गरेको नभनिकन र मेरा मतदाताहरूलाई मलाई निर्धक्क भएर निर्भीक तरिकाले मतदान गर्नुहोस् तपाईँले चाहिँ सक्षम एउटा चाहिँ जुधारु र चाहिँ एउटा चाहिँ 7 वडाको विकास गर्ने एउटा विकास प्रेमी मान्छे पाउँदै हुनुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ त्यस कारण निर्भीक र निर्धक्क भएर मलाई चाहिँ रुखसिन्नमा मतदान गरेर चाहिँ तपाईँलाई अगाडि मलाई जिताउनु भयो भने मैले यिनी भनेका कुराहरू पुरा गर्दै तपाईँहरूको चाहिँ कहिले पनि शिर
ननिर्वाणी गरी सधैँ सिट ठाडो हुने गरी मैले काम गर्ने प्रतिबद्धता तपाईँलाई चाहिँ दिन चाहन्छु र सबै मेरा मतदाताहरूलाई यो रेडियो सुनिरहनुभएका र चाहिँ सबै मेरा मतदाता सात नम्बर वडाका मतदाताहरूलाई यो कुरा भन्न चाहन्छु, मलाई निर्धक्क र निर्भीक भएर चाहिँ रुखचिन्नमा मतदान गरेर मत गर्नुहोस्। तपाईँहरूलाई जहिले पनि मैले चाहिँ अगाडि बढाउनेतिर लाग्नेछु भन्ने कुरा राख्न चाहन्छु। एकदमै यतिन्जेल कुरा गरिरहँदा तपाईँले जति प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, आम मतदाताहरूसँग जे जे कुरा बोल्नु भएको छ, यो हामीसँग सुरक्षित छ, रेकर्डेड छ। तपाईँलाई यसै गरी आजको पाँच वर्ष पछाडि यसै गरेर फेरि तपाईँलाई यही स्टुडियोमा लिएर तपाईँले कति पुरा गर्नुभयो भनेर सोध्न पाइयोस्, एक वर्ष पछाडि नै तपाईँले एक वर्षभित्र गर्छु भनेका कुराहरू यति पुरा गर्नुभयो भन्न पाइयोस्, तपाईँको विजयका लागि तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद कमल सर, र यो हाम्रो रेडियो सारथीका सम्पूर्ण युनिटलाई र रेडियो सुनेर बसिरहनुको सबै साथीहरूलाई र चाहिँ हाम्रो यस रेडियो सारथीलाई मैले धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले चाहिँ यस्तो व्यस्त समयको तपाईँहरूको समयको बावजुद पनि मलाई समय दिएर चाहिँ एउटा बोल्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद, तपाईँको व्यस्त समय, निर्वाचन प्रचार प्रसारको समय छुट्याएर त्यो समयका बिचमा कार्यक्रमसम्म आइदिनु भएको छ, स्टुडियोसम्म आइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, यति बेला हाम्रो स्टुडियोमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको तर्फबाट मुसिकोट नगरपालिका वडा नम्बर 7 अध्यक्षका उम्मेदवार प्रत्याशी सुदर्शन साक्य। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रतिक्रियाका लागि स्टुडियोका टेलिफोन नम्बर 079-690-590 त्यस्तै गरेर 079-412-050 तपाईँ जुनसुकै नम्बरमा सम्पर्क गरेर हामीलाई तत्काल प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी सोसल साइटहरू फेसबुक त्यस्तै गरी ट्विटर लगायतका सोसल साइटहरूमा पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी रेडियो सारथीको इमेल मार्फत तपाईँ इमेल पठाउन सक्नुहुन्छ र यी विभिन्न सञ्चार माध्यम ती विभिन्न सामाजिक सञ्जालहरू मार्फत तपाईँ जोडिन सक्नुहुन्छ। एटिन्जेल तपाईँ एफएम ब्यान्डको 107.4 MHz त्यस्तै गरी इन्टरनेट अनलाइनमा www.radiosarathi.com.np मार्फत संसारभर त्यस्तै गरी रेडियो सारथीको मोबाइल एप्लिकेसन मार्फत तपाईँ हामीलाई संसारभर सुन्नुभयो। तपाईँ संसारभर सुन्ने श्रोतालाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी प्रविधिबाट साथ दिने हेम विश्वकर्माप्रति आभार व्यक्त गर्दै आजको यो कार्यक्रमबाट अर्को फेरि कुरामा भेट्ने बाटो सुन्दै म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको राम्रो सुन्दै